देखेर तिमीलाई हेरेर तिमीलाई मनै मनमा माया तीन पाते भइदियो। ओके, सम्पूर्ण मिडियामा स्वागत छ। टिम प्रमोद किरण गजमेर विजेता हुनुभएको छ भोइस अफ नेपाल सिजन 3 को। बधाई छ। थ्याङ्क यू सो मच यहाँहरू सबैलाई र सबै अडियन्स, सबै दर्शकबिन, सबै श्रोताबिन जसले यति धेरै माया दिनुभयो सबैप्रति हामी आभारी छौँ। ओके, यो टाइममा चाहिँ के भन्नुहुन्छ किरणजी फेरि पनि हामीलाई यो सम्पूर्ण मिडियाहरूबाट हेरिरहनु भएको आदरणीय भगवान रूपी मेरो दर्शक, हाम्रो दर्शक महानुभावहरूलाई नमस्ते नमन गर्न चाहन्छु। र म अघि हाम्रो अब एकदमै रात पनि बितिसकेको थियो होइन, मैले विनर पछि केही बोल्छु भनेर प्रिपेयर भइरहेको थिएँ। मैले बोल्न खोजेको कुराहरू थोरै केही बोल्छु है, अलिकति लामो हुन जान्छ होला। म यहाँबाट बोल्छु है सर। त्यही हो, अब यहाँहरूले यति धेरै माया, यति धेरै सपोर्ट, यति धेरै स्नेह प्रेम। मैले एउटा सपना लिएर आएको थिएँ कि मैले हिजो गुमाएको मेरो पृष्ठभूमि अब धेरै भोइस अफ नेपालको प्लेटफर्मबाट त सम्पूर्ण दर्शकहरूले होइन यहाँहरूले थाहा पाइसक्नु भएको छ। म नेपालबाट नै मेरो पुर्खाहरू भुटान जानुभएको थियो, भुटानबाट निकालिनु पर्यो होइन, आफ्नो आइडेन्टिटी गुमाउनु पर्यो, नेपाल आएर बस्यौँ, नेपालले शरण दियो, शरणार्थी भएर बस्यौँ। सो त्यसरी देश खोज्दै हिँडिरहेको हामी होइन, तपाईँको हाम्रो रोजाइले होइन हामी विश्वको विभिन्न विकसित राष्ट्रहरूमा गयौँ। सो म त्यसकै अनुरूप म अमेरिका पुगेँ। सो अमेरिका पुगेपछि त्यही नै हो, एउटा सपना थियो। त्यहाँ बसे पनि कहिल्यै पनि मन खुसी चाहिँ थिएन क्या। आफ्नो देश, आफ्नो भाषा, आफ्नो पोसाक, आफ्नो मौलिकता के गरेर हुन्छ। म आफ्नो गुमेको आफन्तहरूसँग म नजिक हुन चाहन्छु, म गुमेको आफ्नो मेरो परिवारसँग भेट्न चाहन्छु भनेको थिएँ। सो आज यो ट्रफी उचाल्दै गर्दा मलाई मेरो आफ्नो परिवारले फेरि मलाई काखमा राख्नु भएको छ। मैले नागरिकता पाएको थिइनँ यो उमेरसम्म आइपुग्दाखेरि, तर नागरिकता, नेपालको नागरिकता मेरो लागि यही नै हो, भोइस अफ नेपालको ट्रफी नै हो। सो भौगोलिक रूपमा आज टाढा बस्दै गर्दाखेरि पनि मैले भनिहालेँ नि, भोइस अफ नेपालको प्लेटफर्ममा आएर मदेखिको मेरो जेनेरेसनलाई चाहिँ इन्सपायर गर्न चाहन्छु। हामी नेपालीत्व कहिले पनि नगुमाऊ भन्ने मेरो एउटा सपना थियो, अब ढोका खुलेको छ। सो यहाँहरूको सम्पूर्णको माया, आशीर्वाद, यो भोट होइन, जतिले आफ्नो गाँस काटेर आफ्नो बच्चाहरूको खुसी थोरै चुडेर मेरो भोटको लागि तपाईँहरूले खर्चिनु भएको छ, तपाईँको आफ्नो टाइमलाई खर्चिनु भएको छ, त्यसको लागि म एकदमै, म मात्रै होइन, मेरो आदरणीय कोच, मेरो सम्पूर्ण टिम प्रमोदको आज जित भएको हो होइन। अनि त्यही नै हो, रवि र म सेमी फिनालीसम्म आइपुग्दा रवि 50 थियो भने म 50 थिएँ। सो रवि नै किरण हो, किरण नै रवि नै हो। सो रवि 50 म 50 मिलेर 100 भएर आज टिम प्रमोदको जित भएको छ। सो त्यही नै हो, रविको आमा, रविको सपना थियो रविको आमालाई ट्रफी लगेर दिने होइन, उचाल्न लाउने। सो आमालाई म यहाँबाट के भन्न चाहन्छु भने, तपाईँको एउटा सन्तान थियो, एउटा छोरा थियो, जेठा छोरा रवि, अब कान्छा छोरा किरण पाउनु भएको छ। मेरो जित नै रविको हो, मेरो रविको जित नै मेरो हो। सो आमालाई म के भन्न चाहन्छु भने, थोरै समय केही व्यस्त हुन्छु होला, त्यस पछाडि म सिक्किम आएर हजुरसँग भेट्नेछु, हजुरको सन्तान कान्छो छोरोको रूपमा मलाई अपनाइदिनु होला। सो रविले पनि मेरो फ्यामिलीसँग गफ गरिसकेको छ। सो यही नै हो, आज यो माहौलमा यसरी ट्रफी उचाल्दै गर्दाखेरि मैले अघि पनि भने, नेपालको माया, नेपालप्रतिको त्यो जुन सम्मान होइन, भुटानलाई पनि मेरो उत्तिकै सम्मान छ। नेपाल मेरो शिरमाथि छ। सदैव यहाँहरूको यो जुन मलाई यो बोझ, जुन यो मलाई यो जिम्मेवारी दिनुभएको छ नि, आज यो जिम्मेवारीलाई म अझै मेहनत गर्नेछु, अझै कडा मेहनत गर्नेछु। नेपाली साङ्गीतिक यो जगतलाई चाहिँ मैले के दिन सक्छु होइन, तपाईँहरूबाट के लिने भन्दा नि मैले के दिन सक्छु र धनी बनाउन सक्छु इन्डस्ट्रीलाई, इट्टा थप्ने काममा जहिले पनि लागिपर्नेछु, यही नै भन्न चाहन्छु। ओके, किरणजीतिर एकछिन बिराएन। प्रमोद दाइ, अब टिम प्रमोदको जित भएको छ, यो टाइममा चाहिँ के भन्नुहुन्छ फ्यानहरूलाई? थ्याङ्क यू सो मच। यो एउटा कम्पिटिसन, लामो स्ट्रगल, लामो सङ्घर्ष भयो यो सिजन सक्नको लागि। र यो विभिन्न पेन्डेमिक, कोरोना हुँदै एकदम कठिन मोडबाट पनि यहाँसम्म आइपुग्यो। र सम्पूर्ण दर्शक श्रोता जति भोइस अफ नेपाललाई साथ दिनुभयो, विगत जस्तै यसपालि पनि झन् धेरै साथ दिनुभयो र टिम प्रमोदलाई फेरि पनि विन गराइदिनु भयो, विजय गराइदिनु भयो। लास्ट इयर पनि विजय गराइदिनु भएको थियो।
योचोटि पनि विजय गराइदिनु भयो। लास्ट इयर पनि 0-8 नै कोड थियो, यसपालि पनि 0-8 नै कोडबाट विजय गराइदिनु भयो। लास्ट इयर पनि टप 3 लाई अन्तिम राउन्डसम्म तपाईँहरूले भोटबाट आउट गरिदिनु भएन, यसपालि पनि टप 3 लाई अन्तिम राउन्डसम्मै भोटबाट आउट गरिदिनु भएन। हामीलाई लागेको थियो त्यतिखेरै टिम प्रमोदको विजयी भएको हामीले मानेको थियौँ। आज जिते पनि नजिते पनि त्यति धेरै माया दिनुभएको रहेछ र आज फाइनली किरणलाई विन गराइदिनु भयो। र मेरो सबै टिम, सबै अडियन्सलाई चाहिँ मेरो टिममा भएको सबै ट्यालेन्टहरूको तर्फबाट, हाम्रो तर्फबाट, भोइसको तर्फबाट, अन्य भोइसमा भएको अन्य प्रतिस्पर्धी अन्य टिमको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको माया र सद्भावको लागि। ओके, अब किरणजीले चाहिँ अनाउन्समेन्टको बेलाको मोमेन्टलाई सम्झिनु, यो एकदमै यादगार मोमेन्ट हो होइन? हजुर कस्तो हजुर, भएको थियो? अलिकति एकदमै नर्भस, अलिकति हजुर धेरै नै बढाएको थियो। एकदमै नर्भस थिएँ। मलाई अरूभन्दा पनि जिम्मेवारी ठुलो थियो, किनभने संसारभरिको मेरो आफन्तजनहरू, नेपाली भाषी, नेपाली जाति, उहाँहरूको एउटा आशा, एउटा हुन्छ नि एउटा सपना थियो, मेरो मात्रै सपना थिएन। सो उहाँहरूको प्रतिनिधित्व गर्दै आएको मान्छे म। त्यो मुमेन्टमा चाहिँ विनर अनाउन्स हुने बेलामा चाहिँ एकदमै ढुकढुक थियो होइन, म एकदमै नर्भस भएको थिएँ, हल्का चक्कर पनि लागिरहेको थियो, तर सम्हालेँ मैले। सो त्यही नै हो, अब यो मुमेन्ट फिल गर्नलाई यहाँसम्म पुर्याउनु हुने नै हाम्रो दर्शकहरू नै हो होइन। किरण आज पहिलोचोटि यति धेरै बोलेको है, मैले यत्रो कोच गराउँदा यति बोलेको थिएन, यस्तो धेरै बोल्छ भन्ने जाने भए चाहिँ म कोच गर्दाखेरि पनि कतिपय कुरा सिक्ने रहेछु। राम्रो बोल्दो रहेछ किरण, थ्याङ्क यू सर। अब बाबा मम्मीलाई कसरी सम्झिनुहुन्छ यो टाइममा? यो ट्रफी जुन हातमा छ नि, हजुर हजुर, यो ट्रफीलाई बोकिरहँदाखेरि बाबा मम्मीलाई कसरी सम्झिनुहुन्छ? एकदमै मिस गरिरहेको छु मेरो फ्यामिली। खासमा मामु ड्याडी आउने कुरा थियो, तर अब यहाँको स्थिति त्यस्तै छ कोरोनाको होइन, अनि त्यो भएर पनि मैले बरु ठिक छ, बरु बेटर त्यहाँबाट नै टिभीमा इन्जोय गर्नुहोस् होइन, म ट्रफी लिएर आउँछु घरमा, सेलिब्रेसन गरौँला भन्ने कुराहरू भएको थियो। सो एट द मोमेन्ट मेरो फ्यामिलीलाई, मेरो मामु ड्याडी, मेरो सम्पूर्ण परिवार सँगसँगै अमेरिकादेखि मात्रै नभएर अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड सम्पूर्ण देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण मेरो आफन्तजनहरू, मलाई भोट गर्नुहुने सबैलाई मैले सम्झिरहेको छु, यसरी बुझ्नु होला। ओके, अब टप 4 अरू साथीहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ? टप 4 यो ट्रफी टप 4 अब भनौँ होइन, मसँगै यो फर्मेटको हिसाबले विनरको ट्रफी एउटाले मात्रै पाउने हो होइन। तरै पनि हामी टप 4 मात्रै होइन कि हामी टप 12मा आएको सम्पूर्ण हामी 12जना विनर हो। सो आदरणीय कोचेसहरूले चाहिँ बेस्ट अफ द बेस्ट त्यति धेरै लाखौँकोबाट छानेर ल्याउनु भएको। सो ल, अब तपाईँहरूको रोजाइमा को पर्नुहुन्छ उहाँलाई नै तपाईँहरूले विनर बनाइदिनुहोस् भनेर दर्शकको हातमा छोडिदिनु भएको होइन। ओके, अब जस्तो ट्रफीसँगै 25 लाख नगद पनि छ। हजुर, नगदलाई चाहिँ अब कसरी सदुपयोग गर्ने सोच्नु भएको छ? के छ? मैले चाहिँ सरी हात पनि गलिरहेछ। प्रमोद दाइले दिए पनि हुन्छ। खासमा मैले चाहिँ यो कुरा अघि नै स्टेजबाट पनि बोलौँ भन्ने लागिरहेको थियो, तर अब यहाँबाट म एनाउन्स पनि गर्दैछु, यहाँबाट सम्बोधन गर्दैछु। मैले अघि नै भनिहालेँ, मैले एउटै मात्रै सपना के लिएर आएको थिएँ नि, मेरो आवाज मेरो आफन्तजनहरूलाई सुनाऊँ। म त्यसमा सक्सेस भइसकेँ होइन। मैले मेरो आफन्तहरू, गुमाएको आफन्तहरू, मैले मेरो मान्यजनहरू सबै मैले पाइसकेको छु। अब मैले जुन यो 25 लाख प्राइज छ, क्यास प्राइज छ, ट्रफी त म लान्छु नै लान्छु। सो 25 लाखमा चाहिँ मैले के प्लान गरेको छु भने, हिजोको दिनमा मैले पनि यसरी मागेरै होइन, विभिन्न संस्थाहरूबाट मागेर चामल थापेर हामीले खाएको त्यो ठाउँबाट आएको व्यक्ति हो होइन। सो भलै अहिले थोरै त्यो शरणार्थी जीवनभन्दा अलिकति राम्रो लाइफस्टाइल छ अमेरिकामा, तर पनि म त्यहाँनिर सम्पन्न व्यक्ति, पुरै धेरै पैसा कमाएर वेल इस्टाब्लिस, मतलब भन्न खोजेको धनी मान्छे होइन हामी। मेरो मामु ड्याडी नर्मल जब गरेर हामीलाई 2जना छोरा हो, हामीलाई त्यसरी पालिरहनु भएको छ होइन। तर म के भन्न चाहन्छु भने, सो हिजो त्यो चप्पल किन्ने अवस्था नहुँदाखेरि पनि मलाई ठिक थियो, मेरो परिवारलाई ठिक थियो। आज अमेरिकामा थोरै हिजोको भन्दा आज अलिकति बेटर लाइफ हुँदा पनि हामी ठिक छौँ, खुसी छौँ। सो यस हिसाबले चाहिँ शरणार्थी शिविरमा अझै पनि 7-8 हजार मान्छे हुनुहुन्छ जोसँग नागरिकता छैन होइन। सो त्यहाँनिर यो 12 वर्षको अवधिमा के भएछ भने, अस्ति भर्खरै त्यहाँ जाँदाखेरि मैले सबै बुझेँ। संस्थाहरूले रासनहरू काटिदिनु भयो, मेडिकल फेसिलिटिज केही पनि छैन, सो एजुकेसन पनि केही पनि छैन। त्यो हिसाबले चाहिँ मैले के सोचेँ भने, मैले मेरो फ्यामिलीमा पनि यो घटना घटेको थियो। कोही बिरामी भयो, सिरियस केस भयो भने एम्बुलेन्स टाइममा नआउने, घन्टौँ कुर्नुपर्ने, मान्छेले त्यहीँनिर घरमै ज्यान गुमाउनु पर्ने।
हेल्थ पोस्टमै ज्यान गुमाउनु पर्ने त्यो अवस्था थियो। मेरो हजुरआमा पनि त्यसरी बित्नुभयो, टाइममा एम्बुलेन्स नआइपुगेको कारणले हजुरआमाले त्यसरी ज्यान गुमाउनु पऱ्यो। सो मैले के सोचेको छु भने पूर्वपट्टि शरणार्थी क्याम्पमा एउटा एम्बुलेन्स मैले के अरे किन्ने भएको छु र अर्को पश्चिम कुनै पनि नेपालको पश्चिमतिर कुनै पनि एउटा निड भएको ठाउँ होइन त्यसमा चाहिँ अर्को एम्बुलेन्स चाहिँ दुईवटा एम्बुलेन्स किनेर हामी चाँडोभन्दा चाँडो कहिले हुन्छ दुईवटा एम्बुलेन्स डोनेट गर्नेछु र रहेको बाँकी रकम 1000 रुपियाँ चाहिँ सरस्वती माताको देन हो होइन। मैले सरस्वती मातालाई पनि रेस्पेक्ट गर्नुपर्छ। 1000 रुपियाँ यो 25 लाखबाट 1000 रुपियाँ चाहिँ म मेरो मामुलाई लगेर मामुको हातमा दिनेछु र रहेको अरू कति बाँचेको पैसा जसले कोभिड भ्याक्सिन लाउन चाहेर पनि पाउनु भएको छैन वृद्ध अवस्थाका होइन अशक्त व्यक्तिहरूलाई उहाँहरूलाई कोभिडको भ्याक्सिनको लागि म थोरै डोनेट गर्नेछु र मलाई यसमा चाहिँ हाम्रो भुटनिस अमेरिकन म्युजिक एसोसिएसन अनि अमेरिकामा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन दिल्ली अधिकारीज्यूले पनि मलाई यो सूचना दिनुभएको छ कि पैसाले यदि अपुग भयो एम्बुलेन्स किन्न र यो डोनेसनमा पुगेन भने हामी छौँ, बामा छ र इन्टरनेसनल वेलफेयर सपोर्ट एन्ड यो फाउन्डेसन छ। सँगसँगै सम्पूर्ण हाम्रो विदेशमा बस्नुभएका मेरो आफन्तजनहरूले हामी सपोर्ट गर्छौँ भन्नुभएको छ। सो म मेरो यो 25 लाख तपाईँले सोध्नुभएको 25 लाख 1000 चाहिँ म मेरो मामुलाई लगेर दिनेछु र रहेको बाँकी चाहिँ सबै समाजसेवा बाबालाई ट्रफी बाबालाई मात्रै होइन मेरो विदेशमा बस्नुभएको मेरो सपनालाई हाम्रो सपना हो भन्नुभएको जसले आफ्नो गाँस काटेर आफ्नो बच्चाको खुसी काटेर मलाई भोट गर्नुभएको छ नि सपना देख्नु भएको छ नि देश तथा विदेश होइन सबैलाई चाहिँ यो ट्रफी चाहिँ गिफ्ट गर्न चाहन्छु त्यही नै भन्न चाहन्छु। ओके जस्तो अब एकदमै भोइसको स्टेजमा अगाडि पनि किरणलाई हेरिरहँदाखेरि एकदमै सफा टाइपको लाग्थ्यो होइन हजुर अरू कोही साथीहरू आउँदाखेरि रोइहाल्यो यो बेला खुसीको माहौलमा खुसीको आँसु चाहिँ आएन त्यो टाइममा खासमा खुसीको आँसु किन आएन भन्ने क्वेसन गर्नु खोज्नु भयो होला। कस्तो भयो भने मैले सोचेको थिइनँ कि ब्लाइन्ड हुँदै ब्याटल हुँदै यहाँ फिनालीसम्म आइपुग्छु होइन। यो बिचको 8 महिनाको दौरान छ नि यो 8 महिनाको दौरानमा मैले यति धेरै म एक्लो थिएँ नि त त्यहाँ म यस्तो माहौल मैले कहिले पनि उ गर्न पाएको थिइनँ। यहाँ आएपछि मैले सबै टिभीमा स्क्रिनमा देखेको जस्तो सहज मात्रै थिएन नि त धेरै उतार चढावहरू होइन लड्दै उठ्दै गरेको मान्छे हो म। यो 8 महिनामा मैले धेरै चिज भोगेको छु। सरले धेरै सपोर्ट गर्नुभएको छ। सरले मात्रै होइन इन्टायर भोइसको म्यानेजमेन्ट टिमदेखि लगेर सम्पूर्णले मलाई सपोर्ट गर्नुभएको छ। सो म धेरै रातहरू रोएको रातहरू पनि छ। सो मैले यो प्रण गरेको थिएँ कि रवि आउट हुँदाखेरि मलाई एकदम चित्त दुखेको थियो। सेमी फिनालमा एकैचोटि 4 जना आउट हुँदा मलाई एकदम चित्त दुखेको थियो। रवि पनि डिजर्भिङ मान्छे थियो होइन गाएको। रविको बाहिरिँदै गर्दाखेरि खुसी दुःख दुइटै एउटा आँसु थियो र मैले फिनालीमा चाहिँ यदि मैले ट्रफी उचाल्दाखेरि चाहिँ म रुन्न होइन म हाँसेरै ट्रफी उचाल्छु भन्ने प्रण गरेको थिएँ त्यही भएर हो। अब जस्तो तपाईँको यति धेरै अब फ्यानहरू हुनुहुन्छ तपाईँको सङ्गीतमा अब के नयाँ आउँछ भन्ने त अभियसली पनि रहन्छ कसो छ अब यो बारेमा चाहिँ के सोच्नु भएको छ? यो विषयमा पनि त्यही नै हो। मैले अब मेरोमा जिम्मेवारी मैले ठुलो जिम्मेवारी ठुलो वहन गरेको महसुस भइरहेको छ। सो म नेपाली म्युजिक इन्डस्ट्रीमा चलिरहेको ट्रेन्ड होइन सरहरूबाट मैले जे सिकेको छु मेरो अग्रजहरू दिग्गज कलाकारहरूबाट जे सिकेको छु त्यो चिजलाई फलो गरेर अझै परिमार्जन गरेर सिकेर मेहनत गरेर मबाट अब म भित्र भएको चिज त्यसलाई एक्सप्लोर गरेर चाहिँ त्यो दुईटाको सम्मिश्रण गरेर नयाँ चिज होइन नयाँ टेस्ट केही दिने प्रण गर्नेछु जहिले पनि। ओके प्रमोद दाइले चाहिँ अब भन्नुपर्दाखेरि दाइले कोच गरेर यहाँसम्म विजेता पनि भनिसक्नु दाइको चाहिँ के रहन्छ अब सजेसन किरणलाई? नट ओन्ली किरण एउटा प्रतिनिधि हो। किरण एउटा व्यक्ति मात्रै होइन। भोइस अफ नेपाल भनेको त्यस्ता आवाजहरू जो छन् दूरदराज नेपाल बाहिर संसारको जुनै कुनामा भएका नेपालीहरू जो गीत गाउन चाहन्छन् जो आफ्नो प्रतिभा देखाउन चाहन्छन् जो आफ्नो ट्यालेन्ट देखाउन चाहन्छन् उनीहरूको प्रतिनिधि हो किरण। र किरण मार्फत सबै प्रतिनिधिलाई सबै त्यो चाहिँ आउने ट्यालेन्टहरूलाई के भन्न चाहन्छु भने सङ्गीतलाई अत्यन्त सिरियस भएर लागिदिनुहोस् र किरणलाई पनि त्यही भन्छु सङ्गीत सिक्नु बाँकी कहिल्यै रहँदैन। बुढो हिन्जालसम्म पनि उस्ताद अत्यन्त लेजेन्डहरूले पनि सङ्गीत सिकिरहेकै हुनुहुन्छ लास्ट आवरसम्म पनि। म त भर्खर बामे सदस्य जस्तो लाग्छ आफैलाई। त्यसकारण किरणहरू त झन् भर्खर उदाउँदैछन्। सङ्गीत सँगसँगै संस्कार पनि सिक्नुहोस्
त्यो अत्यन्तै ठुलो चिज हो। सङ्गत राम्रो चिजको गर्नुहोस्, राम्रो चिज दिनुहोस्। कहिले पनि आफू कहाँ छु, आफू के समाएको छु त्यो कहिल्यै नबिर्सिनुहोस्। आफूलाई माया गर्ने, आफूलाई साथ दिने, कसले यहाँसम्म ल्याएको छ, कसको साथ छ, जन्मिदिने बाबुआमादेखि हरेकलाई सम्झिनुहोस् र मेहनत गर्नुहोस्। म त्यो चाहिँ शुभकामना दिन चाहन्छु। र भोलिको दिनमा किरण चाहिँ भोइस अफ नेपाल जित्यो अनि जितिसकेपछि अब फेरि कतै अमेरिका हरायो, अमेरिकै छ अरे भनेको समाचार चाहिँ सुन्न नपरोस्। यिनै आँखाले चाहिँ केही दिनमै, केही हप्तामै, केही महिनामै किरणका चाहिँ एकदम लोभलाग्दा, सुनु लाग्दा गीतहरू आउन्, त्यो शुभकामना दिन चाहन्छु। र किरणलाई के पनि भन्न चाहन्छु भने, र यो हाम्रो टिममा हामीलाई ब्याक टु ब्याक हामीलाई विन गराउनु भयो। हाम्रो एउटा टिमै छ र यो क्षणमा चाहिँ म हाम्रो यो टिमभित्र हाम्रो एडभाइजर भानुभक्तजीलाई पनि धेरै सम्झिन चाहन्छु। उहाँले पनि धेरै ठुलो रोल आउँदा पनि हुन्छ भानु सर। अनि म बोलाइदिनु भयो, एकदम खुसी लाग्यो। भानु सरको चाहिँ ठुलो चाहिँ एउटा चाहिँ हामीलाई साथ छ। र म एउटा कुरा भन्दैछु किरणको बारेमा चाहिँ, अब धेरै कुराहरू यो आजको जित चाहिँ यो कस्तो धेरै कमेन्ट्स पनि आएको छ नि, धेरै फिडब्याकहरू पनि आएको भएर मैले के भन्न मन लाग्यो भने, यो ट्रफी त विदेश पो जाने भयो कि, अमेरिका पो जाने भयो कि, भोइस अफ नेपाल भनेको त नेपाल मात्रै। यो भोइसको प्लेटफर्ममा हामीले एनाउन्स गर्दै के भनेर भनिएको हुन्छ भने, संसारभरमा रहेका नेपाली भाषी जसले नेपाली गीत गाउन चाहनुहुन्छ उहाँले प्रतियोगितामा भाग लिन पाउनुहुन्छ भनेर बोलाइन्छ। त्यसको अर्थ यो हो कि जुनसुकै देशमा भए पनि, जुनसुकै भूगोलमा भए पनि नेपाली कला, नेपाली साहित्यलाई माया गर्ने ट्यालेन्टहरू आउन सक्नुहुन्छ भनेर नि बोलाइएको भएर सायद किरण मात्रै होइन, किरण, रवि, आर्यन, सुरक्षा सेन्चुरी, सुदिता लगायत धेरै नेपाल बाहिरबाट आउनुभएको छ। यो वानले यो सिजनमा मात्रै होइन, सिजन 1देखि सुरेखाहरूदेखि लिएर सिजन 2मा गीता शर्मादेखि लिएर यो एउटा के हो भने, जुनसुकै कुनामा रहे पनि, पुर्खाहरू जति अगाडि गए पनि अथवा एउटा स्टेप गए पनि नेपाली भाषा, नेपाली साहित्यलाई चाहिँ यस्तो प्लेटफर्मले यसरी जोड्दो रहेछ, नेपाली मनहरूलाई यसरी जोड्दो रहेछ, यो भोइसको प्लेटफर्मले यसरी जोड्दो रहेछ भन्ने एउटा उदाहरण पनि हो। र किरण एउटा यस्तो प्रतिनिधि हो, मैले अघि पनि भने, जो भूगोलमा देश हरायो, सिमाना हरायो, तर आफ्नो कला र संस्कृति कहिल्यै हराउँदैन, कहिल्यै मर्दैन। त्यो आफ्नो भित्रको कला, आफ्नो भित्रको संस्कृति, आफ्नो भित्रको अपनत्व, पहिचान कहिल्यै मर्दैन। यो एउटा पहिचान पनि हो भन्न चाहन्छु र किरणलाई धेरै शुभकामना दिन्छु। मैले के भन्नु पर्यो, क्वेसन सुनिन। किरणलाई र हामी टिम प्रमोदलाई नै भन्छु म, हामीले जति मेहनत गर्दै गयौँ त्यो आफ्नो टिमको लागि त अवश्य, अरूको लागि पनि गरिन्छ भने आफ्नो टिमलाई त हामी ज्यान दिएरै गर्छौँ र त्यसको प्रमाण अघिल्लो सिजन र अहिलेको सिजनले देखाइसकेको छ, हेरिसक्नु भएको छ। जति हामी गर्छौँ बाहिर अरू हल्ला भन्दा पनि हामी आफू मेहनत गर्नमा लाग्छौँ। त्यही चिज रिजल्टले हामीले पनि पाउन सफल भइरहेको छौँ। यसको लागि दर्शकहरूले गरिदिनु भएको माया, हामीले गरेको मेहनत, हाम्रो मेहनतलाई बुझिदिनु भएको छ र त्यो राम्रो सकारात्मक भइरहेको छ र हामीले गरेको चिजहरू राम्रो हुँदो रहेछ है भन्ने सन्देश किरणले पनि दिन सफल भएको छ। त्यसको लागि किरणलाई एकदम धेरै बधाई छ र हामी टिम प्रमोदलाई नै बधाई भन्छु। हामी प्रमोद सरलाई पनि म बधाई दिन चाहन्छु र म आफै पनि बधाई लिन चाहन्छु। र थ्याङ्क यू दर्शकबिन, श्रोता दर्शकबिन जति माया दिनुभयो, जति साथ दिनुभयो, यहाँहरूको माया अतुलनीय छ, अनमोल छ। यस्तै माया पाइरहौँ। थ्याङ्क यू सो मच सबैजनालाई। टिम प्रमोदसँगै अनि किरणजीलाई हाम्रो सम्पूर्ण मिडियाको साथीहरूको तर्फबाट बधाई। थ्याङ्क यू सो मच। अन्तिममा एउटा किरणजीले ब्लाइन्ड अडिसनमा गाएको गीत थोरै गाइदिनु बिदा हुनुभन्दा अगाडि फेरि पनि म सम्पूर्ण मलाई माया गरेर, मलाई विश्वास गरेर, ममा आशा राखेर, भरोसा गरेर तपाईँहरूले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरू, मेरो आफन्तजनहरू, यहाँहरूको भोट, यहाँहरूको मायाले नै आज मैले यो ट्रफीको हकदार बनेको छु। थ्याङ्क यू सो मच भन्न चाहन्छु। भन्दै अब ब्लाइन्ड अडिसन त्यही गीतबाट
मैले इन्ट्री गरेको थिएँ भोइस अफ नेपालमा। विशेष गरी त्यो गीत पनि मलाई यो गीत तिमीलाई सुट हुन्छ राम्रो हुन्छ भनेर मलाई कोच गर्नुहुने सुरुमा करणराज कार्कीज्यू, उहाँलाई पनि सम्झिन चाहन्छु यहाँबाट। सो भानु सरले पनि धेरै मलाई दुःख गरेर रात दिन नभनिकन मेहनत गर्नुभएको छ मलाई टल्काउनलाई। प्रमोद सरको उत्तिकै मेहनत छ। सो गीत चाहिँ सुनौ न, गीत गाउँ। कहिले यो चाहिँ गीत गाउनु अगाडि चाहिँ यसको मैले त गाएको भन्ने नै बिर्सिसकेँ। यसको चाहिँ ओरिजिनल स्रष्टालाई पनि धेरै धेरै हजुर सम्झिनुपर्छ। थ्याङ्क यू सो मच सुजन चापागाईज्यू र उहाँको सम्पूर्ण टिमलाई सम्झिँदै। देखेर तिमीलाई हेरेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच।